फेरि पनि अमेरिका सरकारले यस्तो सम्झौतामा 40 करोड डलर उपलब्ध गराउने यसबारे पुरै जानकारी मङ्सिर 4 गतेको निर्वाचनपछि माओवादी केन्द्रले जितेको खण्डमा सबै नेपाली नागरिकहरूले नेपालमा रोजगारी पाउनेछन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड। अब पनि नेपाली नागरिकहरू नसचिएको खण्डमा देशमा विकास हुन सक्दैन भन्दै रवि लामिछाने। वामपन्थी एकता भाण्डमा सबैभन्दा ठुलो हात माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको रहेको छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली काङ्ग्रेस र नेकपा एमालेका समर्थनलाई रविन्द्र मिश्रको कडा चेतावनी विकृति र नेतृत्व सुधार गर्न तपाईँहरूले एक चडकन कुनै पनि हालतमा हान्नु पर्नेछ भन्दै रविन्द्र मिश्र। अब आउने निर्वाचनपछि रापरपाको सरकार बन्नेमा कुनै दुहिमत छैन भन्दै राजेन्द्र लिङदेन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली व्यवस्था मास्न राजावादी र विखण्डकारी बोकेर हिँडिरहेका छन् भन्दै आज वर्षमान पुनले दिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कडा रूपमा चेतावनी। केपी शर्मा ओलीले संविधानलाई मनपरी प्रयोग गरिरहेका छन्, यो कुनै पनि हालतमा नेपाली काङ्ग्रेसले सहन गर्न सक्दैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा। अभिभावकीय संस्थाका रूपमा राजसत्ता र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्नेछ, नत्र भने देशमा कुनै पनि हालतमा विकास हुन सक्दैन भन्दै राजेन्द्र लिङदेन। नेकपा एमाले र जसपाले देशको दिगो विकासको लागि गठबन्धन गरिरहेको हो भन्दै जसपाका नेताहरूले गरे आज यति ठुलो खुलासा। हातमा आएको अधिकार कुनै पनि हालतमा गुम्न दिने छैन भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल। हँसिया हतौडा र रुख बीच सम्झौता भएर नै गणतन्त्र र संविधान सम्भव भएको हो भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। मङ्सिर 4 गतेको निर्वाचन देशलाई अगाडि लैजाने कि पछाडि धकल्ने भन्ने जनमत संग्रह जस्तै रहेको छ, कुनै पनि हालतमा माओवादी केन्द्रले जित्नु पर्नेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धनको पक्षमा देशभर जनलहर बढिरहेको छ भन्दै विश्व प्रकाश शर्मा। झापा 3 जनताको समृद्धिको लडाईँ हो, कुनै पनि हालतमा रापरपा पार्टीले जित्नेछ भन्दै अध्यक्ष राजेन्द्र लिङदेन। शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले निर्वाचन जित्नु पर्नेछ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा। मङ्सिर 4 गते पछि आफ्नो नेतृत्वमा सरकार बन्नेछ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। फेरि पनि कम्युनिस्ट पार्टीको पुनः एकीकरणको क्रम जारी रहेको छ भन्दै महासचिव पम्फा भुसाल। र नेकपा एमालेलाई सिद्ध्याएर निस्केको माओवादी केन्द्रले अब नेपाली काङ्ग्रेसलाई सिद्ध्याउन खोजिरहेको छ भन्दै कुन्ती देवी पोखरेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। देशमा नेपाली युवाहरूलाई नेपालमै रोजगारीको सिर्जना गर्नको लागि मङ्सिर 4 गते हुने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले जित्न अत्यन्तै आवश्यक रहेको भन्दै आज रापरपाका अध्यक्ष राजेन्द्र लिङदेन यस्तो कुरा सार्वजनिक गरेका छन्। वर्षौंदेखि अन्य पार्टीमाथि विश्वास गरेर नेपाली नागरिकहरूले बहुमतको साथ विजय गराए पनि कुनै पनि पार्टीले नेपाली नागरिक र नेपालको लागि कुनै पनि राम्रो काम नगरेको र अब सबै नेपाली नागरिकहरू सच्चिन र देश विकास र नेपालमै राम्रो रोजगारीको व्यवस्था गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मङ्सिर 4 गते हुने निर्वाचनमा अत्याधिक रूपमा बहुमतको साथ विजय गराउनको लागि उनले आग्रह समेत गरेका छन्। यसै क्रममा अध्यक्ष राजेन्द्र लिङदेनले अभिभावकीय संस्थाका रूपमा राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन अत्यन्तै आवश्यक रहेको भन्दै पुनः यस्तो कुरा सार्वजनिक गरेका छन्। रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले अभिभावकीय संस्थाका रूपमा राजा रहनु पर्ने उनले जानकारी दिएका छन्। साथै प्रधानमन्त्री कार्यकारी हुने व्यवस्थाको पक्षमा रापरपा रहेको उनले जानकारी गराएका छन् भने
त्यस्तो प्रधानमन्त्री जनवादबाट प्रत्यक्ष निर्वाचित हुन अत्यन्तै आवश्यक रहेको पनि राजेन्द्र लिङ्गदेनले जानकारी गराएका छन्। जनताले सोझै निर्वाचन गर्ने कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम हुनुपर्ने उनले जानकारी समेत गराएका छन्। आज रापरपाले गरेको आम सभामा रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्र नेपाल बन्नुपर्नेमा उनले दावी समेत गरेका छन्। उनले पटक पटक असफल भएका दल र तिनका नेतालाई दोहोऱ्याएर भोट दिने गल्ती नगर्नको लागि उनले नेपाली नागरिकहरूसँग आग्रह समेत गरेका छन्। देश बर्बाद गर्ने काममा सहभागी हुनुभयो भने अब कुनै पनि हालतमा देशमा विकास हुन नसक्ने पनि उनले जानकारी समेत गराएका छन्। उनले अहिलेका नेता र व्यवस्था नै असफल भइसकेको दावी गरिरहेका छन् भने उनले पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्थाका पक्षमा आफूहरू रहेको पनि उनले जानकारी समेत गराएका छन्। उनले ठुला दलका नेतालाई कतिपटक प्रधानमन्त्री बनाउँदा यो देश विकसित हुन्छ भन्ने प्रश्न पनि नेपाली नागरिकहरूसँग गरिरहेका छन् भने अब नेपाली नागरिक सच्चिनको लागि अत्यन्तै आवश्यक रहेको पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी गराएका छन्। दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्था मास्न राजावादी र विखण्डकारी बोकेर हिँडिरहेका छन् भन्दै वर्षमान पुनले केपी शर्मा ओलीलाई कडा रूपमा चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अन्तत केपी शर्मा ओली अझै संविधान र लोकतन्त्र र व्यवस्था मास्ने अभियानमा सक्रिय रहेको उनले जानकारी गराएका छन्। केपी शर्मा ओलीले राजा बाजेर विखण्डकारीहरूको अपवित्र गठबन्धन बोकेर चुनावमा भोट माग्दै हिँडेको उनले गम्भीर आरोप समेत लगाएका छन्। आफूहरूले विगतमा केपी शर्मा ओलीबारे गर्दै आएको टिप्पणी उनको चुनावी गठबन्धनमा रहेका दल र व्यक्तिहरूका अनुहार र चरित्रबाट परस्त भएको पनि उनले जानकारी समेत गराएका छन्। फेरि प्रतिगामी सोच राख्नेहरू, संविधानमाथि पटक पटक प्रहार गर्नेहरू चुनावी गठबन्धनका नाममा जुरिरहेका छन् र लोकतान्त्रिक वाम गठबन्धन विरुद्ध अपवित्र खालको गठबन्धन बनेको उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, हँसिया हतौडा र रुखबीच सम्झौता भएर नै गणतन्त्र र संविधानको सम्भव भएको हो भन्दै आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार पुष्पकमल दाहाल प्रचण्डले हँसिया हतौडा र रुखबीच सम्झौता भएर नै देशमा गणतन्त्र र नयाँ संविधान सम्भव भएको उनले जानकारी गराएका छन्। चुनावी प्रसार प्रसारका लागि गोर्खामा रहेका पुष्पकमल दाहाल प्रचण्डले गोर्खामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अब रुखले हँसिया हतौडा र हँसिया हतौडाले रुखमा मतदान गर्न हिचकिचाउन नपर्ने उनले जानकारी गराएका छन्। यसै क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र माओवादी मिलेर गणतन्त्र र संविधान सम्भव भए जस्तै अब विकास र समृद्धि पनि दुवै दल मिलेर नै गर्न सहज हुने उनले जानकारी समेत गराएका छन्। राजनीतिक परिवर्तन भयो तर जनताको अनुभूति गर्ने गरी आर्थिक समृद्धि हुन सकेन उनले जानकारी गराए भने अब मङ्सिर 4 हुने निर्वाचनपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर देशको विकास गर्नको लागि अघि बढिरहेको उनले जानकारी समेत गराएका छन्। अब राजनीतिक परिवर्तनको रक्षा र आर्थिक क्रान्तिको थालनी गर्नुपर्ने भएको छ। यो सबै गठबन्धनभित्र रहेका दलहरूले मात्र गर्न सक्ने पनि उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 पछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने उनले दावी समेत गरेका छन्। कोइलालीमा आयोजित वृहत आम सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले वर्तमान गठबन्धन विकास र समृद्धिको बाधक भएकाले जनताले नेकपा एमालेलाई नै बहुमतको साथ मङ्सिर 4 विजय बनाउने र नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने उनले दावी समेत गरेका छन्। मङ्सिर 4 पछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ र राष्ट्रिय महत्त्वका योजना अघि बढ्ने पनि उनले जानकारी समेत गराएका छन्। कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले गठबन्धनभित्र रहेका आबद्ध दलहरूले नेपाललाई देशको विकास र
समृद्धि र राष्ट्रपतिको चिन्ता र चासो नदेखिएको उनले टिप्पणी समेत गरेका छन्। वर्तमान गठबन्धन देश विकास र समृद्धिको लागि नभई भागबण्डका लागि भएको भन्दै केपी शर्मा ओलीले गम्भीर आरोप समेत लगाएका छन्। नेकपा एमालेको नेतृत्वको सरकारले 41 महिनामा 42 महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै उनले देशको समृद्धि र विकासको लागि नेकपा एमालेको सरकार नै अत्यन्तै आवश्यक भएको पनि उनले जानकारी समेत गराएका छन्। पछिल्लो समय देश अस्थिरतातर्फ उन्मुख भइरहेको दावी गर्दै अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने योजना नेकपा एमालेसँग मात्र भएको पनि उनले जानकारी समेत गराएका छन्। यसै क्रममा केपी शर्मा ओलीले गठबन्धनसँग देशको विकास र समृद्धिको लागि कुनै पनि नीति कार्यक्रम नभएको पनि उनले गम्भीर आरोप समेत लगाएका छन्। दर्शकबिनहरू, संयुक्त राज्य अमेरिकाले युक्रेनलाई 40 करोड अमेरिकी डलर उपलब्ध गराउने घोषणा गरेको छ। रुसले युक्रेनी सहर सेरसनबाट आफ्ना सेनालाई फर्कन आदेश दिएको एक दिन पछि उक्त अमेरिकी सहायता दिने अमेरिका सरकारले घोषणा गरेको हो। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेके सिलिभानले सहायता प्याकेज एयर डिफेन्स सिस्टमका लागि युक्रेनलाई तोप, गोला बारुद, साना हात हतियार र अन्य अत्याधुनिक हतियार उपलब्ध गराउने सञ्चार माध्यमलाई जनाएको छ। अमेरिकाले पनि सेरसन सहरबाट रुसी सैनिक फर्कने सङ्केत पाएको उनले जानकारी समेत गराएका छन्।